Hello everyone, welcome back to my channel. Aaja chai maile chutti video banayeko chu ke ko barema recipe. So maile chai ghar ma kasari chicken banaunchu bhanera malai hajurharu sanga share garna man lagyo ani yo ma chai ke banaun gairako chu ni butter chicken fry. So kasari banaunchu malai ekdam hajurharu sanga share garna man lagyo yo tarikale banaunako chicken chai malai ekdamai dherai man parcha. Why not hajurharulai pani share garum. So maile chai tei bhayera yo video banaudaichu ani यसको लागि चाहिँ मैले चारवटा बोनलेस चिकन लिएको छु अनि यो बोनलेस चिकनलाई चाहिँ पहिला सुरु मजाले लामो लामो हुने गरी काट्ने फ्राई गर्न सजिलो हुन्छ सो मैले चाहिँ यो चिकनलाई लामो लामो गरी काट्दैछु हजुरहरूले देख्न सक्नुहुन्छ यसो यसरी काट्ने यो सबै चिकनहरु काटिसके अब यो काटेको चिकनलाई चाहिँ अब चाहिँ एउटा बर्मा राखौं अनि त्यसपछि अब चाहिँ यो सबलाई हामी म्यारिनेट गर्छौं यो सबै काटेको पीस चिकनलाई अब हामी यसलाई म्यारिनेट गर्छौं म्यारिनेट गर्नको लागि चाहिँ हामी अलिभ ओइल हाल्छौं अलिभ ओइल आफैले अन्दाज गरेर हालेको मैले हजुरहरूले पनि आफै अन्दाज गरेर हाल्न सक्नुहुन्छ अनि त्यसपछि सल्ट हाल्छौं हामी सल्ट पछि पेपर अनि त्यसै गरी मैले स्वीट पेपरिका हाले स्वीट पेपरिका मैले वान स्पुन मात्र हाले स्मल स्पुन अनि त्यसपछि टेरियाकी सस पनि मैले अन्दाज गरेर नै हालेको सो कसैलाई मनपर्छ कसैलाई मन पर्दैन मलाई एकदम मनपर्छ अनि मासुको अब क्वान्टिटी कति छ त्यो अनुसार चाहिँ मैले हालेको हो अनि त्यसपछि गार्लिक गार्लिक चाहिँ मैले 2 पिस मात्र हालेँ त्यही पनि बिचबाट चप गरेर हालेको मलाई गार्लिकको फ्लेभर त मनपर्छ तर घरको फ्यामिलीलाई चाहिँ त्यति मन पर्दैन नि त सो मैले चाहिँ गार्लिकलाई बिचमा काटेर इफ मन परेन भने त्यसको फ्लेभर मात्र निकाल्नको लागि मन परेन भने हामी निकालेर साइडमा राख्न सक्छौँ सो मैले चाहिँ गार्लिकलाई बिचबाट काटेर यत्तिकै मासुमा हालिदिएको मात्र हो अब हजुरहरूलाई मनपर्छ भने त्यसलाई मजाले पिनेर मोल्न पनि सक्नुहुन्छ मैले चाहिँ यसरी गार्लिक माथिबाट यसरी हाल्दै अनि त्यसपछि अब चाहिँ हामी सावर क्रिम हाल्छौँ सावर क्रिम चाहिँ मैले स्मल स्पुनको 4 स्पुन हालेँ अब हामी चाहिँ यो सबै मैले अघि जुन सामानहरू राखेँ अब यो सबै सामानहरूलाई मजाले मिक्स गर्छौँ मिक्स एकदम राम्रोसँग गर्नुहोला ताकि यो सबै सामानहरू यो मसलाहरू चाहिँ यो मासुको भित्रभित्रसम्म जाओस् सो म चाहिँ एकदम राम्रोसँग मोले अनि अब म चाहिँ यसको माथिबाट अर्ग्यानोलाई माथिबाट छर्दैछु अरिग्यानोको टेस्ट चाहिँ मलाई एकदमै धेरै मनपर्छ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ अनि त्यसपछि अब चाहिँ हामी यसलाई माथिबाट प्लास्टिकको यो फोइलले मजाले ऱ्याप गरेर अब चाहिँ हामी 20 मिनट्स जतिको लागि चाहिँ यसलाई साइडमा राख्छौँ अब चाहिँ 20 मिनटपछि भेटौँ यो चाहिँ फाइनल मैले म्यारिनेट गरिसकेको लुक्स 20 मिनट पनि भइसक्यो अब चाहिँ स्टार्ट गरौँ कुकिङ मैले चाहिँ यो फ्ल्याट खालको यो फ्राई प्यान लिएको छु अनि यसमा चाहिँ अलिक इजी हुन्छ सो हल्का अलिभ ओइल हालेँ अनि त्यसमाथिबाट अब यो अलिभ ओइल अलिकति
तातिसकेपछि यसमा चाहिँ मैले बटर एड गरे अनि बटर लाई मेल्ट हुनको लागि अहिले वेट गर्दैछु। हाम्रो बटर बिस्तारै मेल्ट हुँदैछ, अब चाहिँ हामी चिकन बिस्तारै एड गर्छौँ। यो चिकन एड गर्दा चाहिँ हजुरहरू अलिक केयरफुल हुनु होला, किनभने म चाहिँ बनाइरहेको हो सो मलाई चाहिँ अलिक अहिले चाहिँ बानी भयो, त्यति डर लाग्दैन, हातहरू पोल्न सक्छ। सो अब हामी त्यसरी एड गर्ने अनि एकछिन वेट गर्ने। सो अब गोल्डन ब्राउन भएपछि यसलाई पल्टाइदिने। सो बिस्तारै बिस्तारै हामी यसरी नै बनाउने अनि त्यसपछि एकछिन छोप्दै हेर्दै बनाउँदै गर्दैछु म चाहिँ। हजुरहरू पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ। अब रातो रातो उनलाई चाहिँ एकैछिन छोपिदिने पनि। अनि अब म चाहिँ अघि बाहिरको सबै चिकनहरू अब यसरी नै बनाउँदैछु। सो अलमोस्ट मैले चाहिँ सबै यो चिकन बनाइसकेँ। सो अब चाहिँ हामी सर्भ गर्नुको लागि एउटा प्लेटमा राख्दैछौँ। अनि अब चाहिँ म सबै चिकनहरू एउटा प्लेटमा सर्भ गर्नुको लागि राम्रोसँग निकाल्दैछु प्यानबाट। सो यो चाहिँ हाम्रो फाइनल लुक, बटर चिकन फ्राइड, यम यम। कस्तो लाग्यो हजुरहरूलाई? डेलिसियस न? सो अब म चाहिँ सर्भ गर्दैछु मेरो साथीलाई। कस्तो भयो?